नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरु तपाईलाई कस्तो लाग्दैछन् सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने विभिन्न क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरुको लागि, जानकारीहरुको लागि चाहिँ नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ, फलो गर्नुहुन्छ भने र सपोर्ट गरिराख्नुहुन्छ भने पनि च्यानललाई अवश्य पनि तपाईहरुले सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। हामीले यस च्यानल मार्फत विभिन्न नेपाली सम्बन्धी नै रहेर विभिन्न भिडियो सामग्रीहरू तपाईँहरू समक्ष लिएर आउने गर्दछौँ। र आजको भिडियोमा विशेष चर्चा के रहन्छ भन्दा, नेपाली क्रिकेट टिमका मुख्य स्पिनर ललित नारायण राजवंशीको शल्यक्रिया सफल भएको छ र एसियन गेम्समा उनले गुमाउने भएका छन् भने विश्वकप छनौट खेल पनि लगभग गुमाउने पक्का जस्तै छ। तर नेपाली क्रिकेट सङ्घ क्यानले भने विश्वकप छनौटका खेलहरूसम्म ललित नारायण राजवंशीलाई फर्काउने प्रयास गरिने भन्ने खबरहरू बाहिरिएको छ भने, अब ललित नारायण राजवंशीले एसियन गेम्स गुमाउने भइसकेपछि उनको ठाउँमा कुन खेलाडीहरूले स्थान पाउलान् त भन्ने विषयमा आजको भिडियोमा विशेष चर्चा रहन्छ। र सर्वप्रथम त स्पिनर ललित नारायण राजवंशीलाई शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ र नेपाली क्रिकेट टिमलाई एउटा ठूलो झट्का त लागेको छ नै, तर एसियन गेम्सले चाहिँ नेपाल क्रिकेट टिमलाई केही फरक नपर्ने भएको कारणले गर्दा T20 विश्वकप छनौटसम्म ललित नारायण राजवंशीलाई अवश्य पनि नेपाल क्रिकेट टिममा फर्काउन सक्नेछ अथवा उनको रिकभरीमा भर पर्नेछ, कतिको छिटो उनी ठिक हुन सक्नेछन् भन्ने कुरामा पनि निर्भर रहनेछ। यसको बारेमा पनि अपडेट रहनेछ दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अभ्यासको क्रममा घाइते भएका स्पिनर ललित राजवंशीको शल्यक्रिया भने सफल भएको छ। एसियन गेम्सको तयारीको लागि त्यो क्रिकेट मैदानमा अभ्यास गर्ने क्रममा बुधबार दायाँ क्लाभिकल फ्र्याक्चर भएको थियो भने 24 वर्षीय बायाँ हाते स्पिनर ललितको बिहिबार बिएनबी अस्पतालमा शल्यक्रिया गरिएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानका अनुसार ललितको अवस्था अहिले सामान्य नै रहेको छ। यसबीच ललितले चीनमा हुने एसियन गेम्स भने गुमाउने भएका छन्। ललितले अब 4-5 साता आराम गर्नुपर्ने क्यानले जनाएको छ। उनलाई अर्को महिना हुने T20 विश्वकप छनौटमा टिममा फर्कन सक्ने जनाएको छ। यद्यपि नफर्किन सक्ने पनि सम्भावना उच्च रहेको देखिन्छ। बलिङ आर्ममा चोट नलागेकाले रिकभरीका लागि विशेष व्यवस्था गरेर T20 विश्वकप छनौटमा ललितलाई फर्काउने तयारी भएको नेपाल क्रिकेट सङ्घ क्यानले पनि जनाएको छ। आज भोलिमा निर्णय गरेर बाहिर खबर ल्याउने भन्ने कुरा पनि रहेको छ। ललित नारायण राजवंशीको रिप्लेस गर्न सक्ने खेलाडीको रूपमा चाहिँ 2-3 जना खेलाडीहरूको चाहिँ चर्चा भएको छ दर्शक महानुभावहरू। यसमा चाहिँ अब कुन खेलाडीले ललित नारायण राजवंशीको स्थान लिन सक्लान् भन्ने विषयमा पनि चर्चा रहनेछ र टिम व्यवस्थापनसँग छलफल गरेर यसको बारेमा चाहिँ निर्णय गर्ने क्यानले जनाएको छ। र मैले चाहिँ के भन्छु भन्दाखेरि, नेपाल क्रिकेट सङ्घ क्यानमा अब ललित नारायण राजवंशीको स्थानमा चाहिँ उच्च सम्भावना भएको चाहिँ श्याम ढकाल छन्, जुन पछिल्लो समयमा लगातार टिममा रहेर पनि उनले प्लेइङ 11 स्थान बनाउन सकेनन्। त्यस्तै अर्का खेलाडी सूर्य तामाङ र सागर ढकाल पनि केही समय अगाडि टिममा थिए, एउटा राम्रो स्पिनरको रूपमा रहन्छन् र उनले पनि प्लेइङ 11 स्थान बनाउन सकेनन् र उनलाई पनि यो एसियन्स गेममा मौका दिएर हेर्न सकिन्छ र उनले कस्तो प्रदर्शन गर्छन् त्यहाँ पनि हेर्न सकिने थियो। एसियन गेम्समा त्यति महत्त्व नभएको कारणले गर्दाखेरि पनि यस गेम्समा सबै खेलाडीहरूलाई एक्सपेरिमेन्ट गरेर नयाँ युवा खेलाडीहरूलाई नै बढी प्राथमिकता दियो भने उनीहरूको पनि अनुभव अलिकति बढ्ने थियो भन्ने कुरा मात्रै हो। ललित नारायण राजवंशी स्पिनर भएको कारणले गर्दा सायद स्पिनरलाई नै नेपाल क्रिकेट सङ्घ क्यानले ध्यान दिनेछ। स्पिनर सागर ढकाल, मौसम ढकाल र त्यस्तै गरी सूर्य तामाङ, यी तीन मध्ये एक खेलाडीले अवश्य पनि स्थान बनाउनेछन्। यद्यपि कमल सिंह एरीलाई पनि स्थान दिएर हेर्न सकिन्छ यो खेलमा चाहिँ। ललित नारायण राजवंशीको ठाउँमा स्पिनरको रूपमा कुशल मल्ल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने लगायतका उत्कृष्ट खेलाडीहरू टिममा रहेका कारणले गर्दा फास्ट बलरको रूपमा अथवा अलराउन्डरको रूपमा कमल सिंह एरीलाई पनि एकचोटि मौका दिएर हेर्न सकिन्छ उनीहरूले कस्तो प्रदर्शन गर्छन्, त्यहाँनिर पनि एक्सपेरिमेन्ट हुन सक्ने थियो। यद्यपि श्याम ढकाल, मौसमले पनि उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। उनको बलिङ एक्सनले गर्दा अलि धेरै चर्चामा उनी रहेका पनि छन्। उनको एक्सन विपक्षी ब्याट्सम्यानहरूले सम्झिन नसक्ने हो कि त्यही एक्सनमा उनले बलिङ निरन्तर गरिरहे भने नेपाली क्रिकेट टिमलाई पनि एउटा सफलता हुन सक्नेछ र उनले विकेटहरू लिन सक्नेछन् भन्ने कुरामा पनि चर्चा भइरहेको छ। हेरौँ नेपाल क्रिकेट सङ्घ क्यानले कुन कुन खेलाडीलाई ललित नारायण राजवंशीको ठाउँमा स्थान दिनेछ, त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, ललित नारायण राजवंशीको ठाउँमा श्याम ढकाल, सागर ढकाल, सूर्य तामाङ अथवा कमल सिंह एरी, यी चार मध्ये कुन खेलाडीले स्थान बनाउन सक्लान्, यसको बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र सबैभन्दा बेटर चाहिँ श्याम ढकाल मौसमलाई चाहिँ स्थान दिँदा राम्रो हुन्थ्यो अथवा कमल सिंह एरीलाई पनि एकचोटि हेर्न सकिन्थ्यो उनको ठाउँमा। र नेपाल क्रिकेट टिमले एसियन गेम्स खेल्दैछ, एसियन गेम्समा चाहिँ सुरु सुरुका म्याचहरूमा चाहिँ नेपाल क्रिकेट टिमले कमजोर राष्ट्रहरू विरुद्ध खेल्नेछ भने क्वार्टर फाइनलमा प्रवेश गरिसकेपछि भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश मध्ये एक टिमसँग प्रतिस्पर्धा गर्नेछ दर्शक महानुभावहरू। यसको बारेमा पनि मैले थप अपडेटहरू अर्को भिडियोमा जानकारी दिनेछु। एसियन गेम्समा नेपाल क्रिकेट टिमले कसरी प्रतिस्पर्धा गर्नेछ, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश मध्येको एक टिमसँग कसरी क्वार्टर फाइनलमा भिड्नेछ र त्यसबाट अगाडि कसरी जानेछ र गोल्ड मेडल
कसरी जित्न सक्नेछ भन्ने विषयमा पनि अर्को भिडियोमा चर्चा रहनेछ। अवश्य पनि मैले यसको बारेमा जानकारी दिने नै छु। आजलाई भने यो सामग्री यहीँ टुङ्ग्याउँछौँ। अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। तपाईँले भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो सो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र ललित नारायण राजवंशीको स्वास्थ्य लाभको कामना गर्नुहोला र त्यस्तै गरी बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। एसियन्स गेम्समा अवश्य पनि नेपाली खेलाडीहरूले धमाका गर्नेछन् ग्रुप स्टेजका म्याचहरूमा चाहिँ र क्वार्टर फाइनलमा चाहिँ इन्डिया पाकिस्तानलाई पनि यसपालि छोड्नु हुँदैन, पराजित गरेरै आउनुपर्ने हुन्छ किनकि उनीहरूको पनि ए ग्रेडका टिमहरू आएका छन्, बी ग्रेडका टिमहरू पनि आएका छन्। अलिकति बलियो भनेको इन्डिया मात्रै देखिएको छ, अरू देशका भने त्यति राम्रा खेलाडीहरू छैनन् र त्यसमा चाहिँ नेपाल हाबी हुन पनि सक्नेछ दर्शक महानुभाव। यसको लागि बेस्ट अफ लक टिम नेपाल एसियन्स गेम्समा राम्रो प्रदर्शनको लागि भन्दै अहिलेलाई भने बिदा चाहन्छौँ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।